विपदमा लैङ्गिक समानता र सामाजिक समावेशीकरणका सवालमा सूचनाको पहुँचका लागि हामी सबैको प्रयास। कार्यक्रम साझा पहल। नमस्कार। रेडियो कार्यक्रम साझा पहलमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द अनि म उषा तामाङ। कार्यक्रम साझा पहल महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति र सीमान्तकृत समुदायमा सूचनाको पहुँच पुर्याउने उद्देश्यले तयार पारिएको कार्यक्रम हो। अहिले कोभिड-19 नियन्त्रणमा आएको जस्तो देखिएको छ, तर यसले महिला तथा सीमान्तकृत वर्गमा आर्थिक, सामाजिक तथा मानसिक रूपमा गहिरो प्रभाव छोडेर गएको छ। कार्यक्रममा हामी कोभिड-19 को प्रभाव, लैङ्गिक समानता र सामाजिक समावेशीकरण जेसीको बारेमा छलफल गर्नेछौं। लैङ्गिक समानता र सामाजिक समावेशीकरण दृष्टिकोण भन्नाले हामी यस कार्यक्रममा महिला, सीमान्तकृत वर्ग, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, एकल महिला, लैङ्गिक अल्पसंख्यक, विभिन्न प्रकारका हिंसाबाट प्रभावित भएका महिला तथा किशोरी, दीर्घरोगी, गर्भवती तथा सुत्केरीका सवालहरूलाई प्राथमिकता दिनेछौं। सँगै लैङ्गिक हिंसा तथा जातीय विभेद, मानव बेचबिखनबाट प्रभावित भएका व्यक्तिहरू, सामाजिक, आर्थिक तथा नागरिक अधिकारबाट वञ्चित भएका व्यक्तिहरूको भोगाई, उनीहरूका अपेक्षा पुनरुत्थानका लागि सरोकारवालाले के गर्न सक्छन्, विज्ञ संघको परामर्श साथै सरकारका योजना, लक्षित वर्गको पहुँच र कार्यान्वयनको अवस्थाबारे खोजी गर्नेछौं। साथै कोभिडबारे फैलिएका अफवाहहरू, भ्रम र गलत जानकारीलाई सम्बोधन गर्दै विज्ञ संघको सवाल जवाब पनि प्रस्तुत गर्नेछौं र सबैको पहुँचमा आवश्यक सूचना पुर्याउने प्रयत्न गर्नेछौं। युएन ओमनको सहयोगमा ल्याक नेपाल र कोराबको साझेदारीमा उत्पादन गरिएको कार्यक्रम साझा पहल CIN मार्फत सामुदायिक रेडियोबाट देशैभरि CINखबर.com र मोबाइल एप CIN मा पनि चाहेको बेला तपाई विश्वभरि नै सुन्न सक्नुहुन्छ। साथै CIN को फेसबुक पेजमा गएर सांकेतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। आजको कार्यक्रम साझा पहलमा हामी कोभिड लगायतका महाव्याधि तथा विपदमा दलित महिला लगायत सीमान्तकृत महिलाको न्यायमा पहुँचको अवस्था, न्यायको पहुँचमा दलित महिलाले सामना गर्नु परेको चुनौती, न्यायमा पहुँच पुर्याउनको लागि के गर्नुपर्छ, सम्पर्क कहाँ राख्ने भन्ने बारेमा जानकारी दिनेछौं। कार्यक्रम साझा पहलको 7औं भागमा आज हामी कोभिड लगायतका महाव्याधि तथा विपदमा दलित महिला, लैङ्गिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति लगायत सीमान्तकृत महिलाको न्यायमा पहुँचको अवस्था। अहिलेसम्म त्यसरी कानुनी पाटोमा त जानु भएको छैन भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ होइन, अनि अब बिस्तारै न्यूनीकरण भइहाल्छ, अनि पहिला कस्तो थियो, पहिला पानी नै चल्ने थिएन, अहिले त अलिअलि पानी त खानुहुन्छ उहाँहरूले भनेर चाहिँ त्यसरी कुरा गर्नुहुन्छ के। घरेलु हिंसामा कति दौडे भागदौड गरे, अहिले काम यहाँ भन्ने पाएकै छैन, अझै पनि दबिएकै छु म। न्याय पाउनका लागि दलित महिलाले भोग्नु परेका चुनौती, सूचनाबाट वञ्चित भएको एउटा चाहिँ कानुनै कार्यान्वयन गर्ने प्रक्रिया नै एकदमै फिचर्लो छ। त्यसले गर्दाखेरि पनि न्यायमा पहुँच हुन चाहिँ गाह्रो भएको भन्ने लाग्छ मलाई। न्यायमा उनीहरूको पहुँच किन पुग्न सकेको छैन? कारण सामाजिक मूल्य मान्यता र विभेदले थप कस्तो असर परेको छ र अब उनीहरूको न्यायमा पहुँच वृद्धि गर्न के गर्न सकिन्छ, विज्ञको भनाई। साथै कोरोना महामारीका बारेमा फैलिएका अफवाहमा विज्ञको जवाब सहितको विशेष श्रृङ्खला प्रस्तुत गर्नेछौं। सामान्यतया न्यायमा पहुँच भन्नाले व्यक्ति तथा नागरिकहरूमा आफ्ना कानूनी समस्याहरूको समाधानका लागि न्यायिक निकायहरूको उपयोग गर्न सक्ने क्षमता हुनुलाई बुझिन्छ। न्यायमा पहुँच बिना कानूनद्वारा संरक्षित अधिकारहरू उल्लङ्घन भएमा तिनको प्रचलन असम्भव हुने भएकाले न्यायमा पहुँचको अधिकारलाई अधिकारहरूको पनि अधिकार मान्न सकिन्छ। नागरिकले जुनसुकै जात, जाति, संस्कृति, धर्म, लिङ्ग, वर्ण, उत्पत्ति, भाषा र वैचारिक आस्था भए पनि बिना कुनै विभेद न्याय प्राप्तिका लागि सम्बन्धित न्यायिक निकाय समक्ष पुग्न सक्ने परिस्थितिको निर्माण गरिदिनु न्यायमा पहुँचका लागि पूर्व शर्त नै हो। तर नेपालका महिला, त्यसमा पनि दलित समुदायका महिलाहरूको न्यायमा पहुँच पुग्न नसकिरहेको विभिन्न घटनाक्रमले देखाउँछ। उपयुक्त कानूनी व्यवस्था, कानूनको ज्ञान तथा चेतना, कानूनी परामर्श र प्रतिनिधित्व, न्यायिक
न्यायिक संस्थामाथिको पहुँच, स्वच्छ कार्यविधि तथा प्रचलन योग्य न्यायिक उपचार आदिको अभावमा उनीहरूको न्यायमा पहुँच पुग्न नसकिरहेको देखिन्छ। बाँकेमा जातीय विभेदका कारण दलित समुदायका महिलाले भोग्नु परेको हिंसा कम हुन सकेको छैन, तर उनीहरू आफूमाथि भएको हिंसाको उजुरी समेत गर्दैनन्। कानूनी उपचार पाउन सहज नहुने हुँदा न्यायका लागि पहल नै नगरेको बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 8 का तारा विक बताउनुहुन्छ। अहिले चाहिँ हाम्रो बैजनाथमा हेर्नुपर्दा पहिलेको भन्दा त धेरै सुधार छ, तर पनि अब यसरी डाइरेक्ट चाहिँ गरेर नभनेर अनि डाइरेक्ट अब यसरी जातीय मतलब दलित नै हो होइन भनेर अनि तिमीहरू चाहिँ तल्लो जात नै हो भनेर त भन्दैनन्। तर पनि अनि जस्तै अब हामी कुनै बिहामा जान्छौँ अनि अब पूजामा जान्छौँ भनेपछि त्यहाँ चाहिँ हाम्रो आत्मसम्मान चाहिँ ल यो दलित हो भनेर अलिकति फरक तरिकाले व्यवहार गरिन्छ के। अनि जस्तो बिहा भयो भने चाहिँ हामीले अलग अलग भान्सा राख्नुपर्छ। हामी चाहन्छौँ कि हामी चाहिँ एउटै भान्सामा सँगै भएर मानव भएर हामी चाहिँ सँगै जिउनको लागि चाहिँ समाज बनाइएको। अनि यदि समाजमा भएर पनि हामी अलग अलग बाँच्ने हो भने त फरक फरक बनाए पनि त भइहाल्थ्यो नि होइन। तर हामीलाई के चाहिएको भनेपछि हामी चाहिँ सँगै भएर उहाँहरूसँगै हामी चाहिँ एकतामा भएर चाहिँ हामी अगाडि जान चाहन्छौँ। एकदम त्यसरी चाहिँ अहिले पनि एकदमै छुवाछुत छ हाम्रो त्यहाँनिर गाउँमा। अनि अरूको भन्दा पनि बढी नै छ। अब मैले आफै भोगेको कुरा हो, मैले पनि भोगेँ होइन, तर अरूले पनि त्यस्तै चाहिँ भोग्नु भएको छ। जस्तै अब वैदेशिक रोजगारबाट फर्केर आइसकेपछि लकडाउन पछि चाहिँ अनि उहाँहरूलाई चाहिँ 25,000मा अनि तपाईँहरूले चाहिँ राख्नुहोस् होइन केही नास्ता पसल राख्ने थियो, तर अब नास्ता पसल नचल्ने भयो। अनि त्यसपछि उहाँले चाहिँ गाविसबाट स्वीकृति लिएर अहिले चाहिँ किराना पसल चलाइराख्नु भएको छ। अनि किराना पसलमा पनि तेल चाहिँ नबिक्ने के, किनकि त्यहाँ चाहिँ अब दलित समुदाय त कम छ। अनि त्यस कारणले चाहिँ तेलै पनि बिकेन, तरल पदार्थ चाहिँ नकिन्ने अरे कि। त्यसपछि फेरि अनि एकजना झुमा सुनार भन्ने हुनुहुन्छ, उहाँको पनि भैँसीको दुध चाहिँ पहिला चाँदनीमा लग्नु भएछ अनि त्यहाँ थाहा नहुने बेलासम्म त बिक्यो अरे। अनि पछि थाहा भइसकेपछि चाहिँ बिक्री भएन भनेर उहाँले भैँसी पनि बेच्नु भयो कि। त्यस्तो समस्या पनि भयो चाहिँ अझै पनि धेरै छ र यसको लागि अब कानुनी प्रक्रियाहरू पनि छन् होइन। अहिलेसम्म त्यसरी कानुनी पाटोमा त जानु भएको छैन। अब कतिपय अब महिलाहरूलाई त अब समूहमा बसेको अनि यताउता गएको महिलाहरूलाई त थाहा छ, तर भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने चाहिँ होइन अनि अब बिस्तारै न्यूनीकरण भइहाल्छ। अनि पहिला कस्तो थियो, पहिला पानी नै चल्ने थिएन, अहिले त अलिअलि पानी त खानुहुन्छ उहाँहरूले भनेर चाहिँ त्यसरी कुरा गर्नुहुन्छ कि। अनि बिस्तारै परिवर्तन हुन्छ अनि हामीले चाहिँ त्यस्तो गर्नु हुँदैन, हामी एउटै समाजमा बस्छौँ नराम्रो हुन्छ भन्ने। किनकि दलित समुदाय चाहिँ त्यहाँनिर अलिकति कम भएको कारणले गर्दा पनि त्यस्तो भएको कि भन्छु। के लाग्छ भनेपछि हामीले चाहिँ एक्सन लिनुपर्छ, हामी चाहिँ जानुपर्छ होइन। जस्तो सुकै अब त्यो समस्या आज सह्यो भोलि सह्यो अनि त्यसरी गर्दा त झन् चाहिँ पनि हो मानिसहरूले होइन हामीलाई। अनि थोरै भए पनि हामीले चाहिँ जुन हामीलाई छुवाछुत हुन्छ भनेपछि हामी चाहिँ जानुपर्छ सम्बन्धित निकायमा र हाम्रो उजुरीहरू चाहिँ त्यहाँ यदि पेश हुँदैन भने पनि हामीले चाहिँ अब जहाँ जानुपर्छ होइन प्रहरीमा, अनि प्रहरी नभएपछि स्थानीय निकाय के अरे स्थानीय सरकारमा, अनि त्यहाँ चाहिँ जानुपर्छ भन्ने। परिवार तथा समाजमा महिलाहरूको कमजोर सामाजिक तथा आर्थिक अवस्था र पारिवारिक दबावका कारण उजुरी गर्न नै महिलाहरू हिचकिचाउने गरेको देखाएको छ। अर्कातिर न्यायिक प्रक्रिया लामो हुँदा समेत महिलाले न्यायका लागि पहल नै नगरेको पनि देखिएको छ। नेपालको संविधानले सबै नागरिक न्यायको पहुँचमा हुनुपर्ने उल्लेख गरेको छ, तर सामाजिक वा सांस्कृतिक दृष्टिले पछाडि पारिएका महिला, सीमान्तकृत समुदायका नागरिक, असहाय, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक अल्पसंख्यक, दलित समुदायका महिलाहरू भने अझै पनि न्यायको पहुँचमा पुग्न सकेका छैनन्। बुटवलबाट साथी अस्मिना पाण्डेको रिपोर्ट। रूपन्देहीको तिलोत्तमा 3 जानकी नगरका मनोविक 20 वर्षदेखि न्यायको पर्खाइमा हुनुहुन्छ। आफ्नै श्रीमानबाट पटक पटक हिंसामा पर्नुभएको उहाँले कानूनी न्यायका लागि उजुरी त गर्नुभयो, तर दलित महिला भएकै कारणले न्याय पाउन नसकेको उहाँको अनुभव छ। घरेलु हिंसामा पनि म कति दौडेँ भागदौड गरेँ, अहिलेसम्म यहाँ भन्ने पाएकै छैन। अझै पनि दबिएकै छु। म सामाजिक काममा पनि अब दलित भएकै कारणले हो कि अब न्याय त्यस्तै छ कि यत्रो सालसम्म कति घरेलु हिंसा भोगेँ। कुन ठाउँमा गएँ मैले न्याय भन्ने कुनै दिनै पाइनँ कि। त्यतिकै जतिखेर पनि गए जहाँ गए पनि तपाईँ घर परिवार हो मिल्नुपर्छ भन्ने सामाजिक कुरा पनि त्यस्तै। अब हर कुरामा पछि नै अहिले पनि अब म त इलाकामा त कतिचोटि गएँ, चौकी भन्ने त सालिँदै छैन।
छैन। 52 सालदेखि अहिले पनि म घरेलु हिंसामा त यति पीडित छु भन्ने साँधी छैन। दलित समुदायका महिलालाई जस्तै अपाङ्गता भएका महिलाको पनि न्यायमा पहुँच पुग्न सकेको छैन। अपाङ्गता भएका व्यक्तिमा कानुनी सचेतना नै कम हुँदा उनीहरू हिंसामा परे पनि ओजुरी नै नगर्ने रूपन्देही नेत्रहीन संघका सदस्य कमला पौडेल बताउनुहुन्छ। अधिकांश लगभग 100मा 1% थाहा भयो भने 99% जुन अपाङ्गता भएका महिलाहरू हुनुहुन्छ नि, उहाँहरूलाई यहाँनिर न्याय गर्ने निकायहरू निःशुल्क रूपमा उपलब्ध छ। त्यहाँ गएर समस्या आफ्नो समस्या लिएर गएर समस्या समाधान गर्न सकिन्छ भन्ने कुराहरू उहाँलाई ज्ञानै छैन, उहाँलाई प्रेरणा नै छैन। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका लागि भने न्याय पाउनका लागि राज्यबाटै विभेद सहनु परेको यौनिक तथा लैङ्गिक अल्पसंख्यक अधिकार कर्मी आनिक राणाको गुनासो छ। यो समुदायको लागि यो न्याय भन्ने कुरा चाहिँ कुन चराको नाम हो भन्नु जस्तै नै छ हैन। र न्यायमा पहुँच पुग्नको लागि त यहाँनिर जेन्डर ब्यारियरहरू धेरै छन्। लैङ्गिक विविधताहरूलाई चाहिँ हेरिँदैन, महिला र पुरुष मात्रै भनिन्छ हैन, जो चाहिँ हरेक दिन हरेक पल हरेक क्षण चाहिँ हिंसामा परिरहेका हुन्छन्। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले प्रष्ट पारिसकेको अवस्था पनि छैन। न्यायको अवस्था सरल र सहज नभएका कारण सीमान्तकृत वर्ग न्यायको पहुँचमा पुग्न सकेका छैनन्। 2054 सालदेखि राज्यले निशुल्क कानुनी सहायता दिने व्यवस्था गरेको भए पनि सचेतनाकै अभावमा उनीहरू न्यायको पहुँचमा पुग्न नसकेको अधिवक्ता तथा अधिकार कर्मी हेमा न्यौपानेको भनाइ छ। न्यायको पहुँच त्यति सरल र सहज चाहिँ छैन। तथापि राज्यले गरिब सीमान्तकृत महिला, अशक्त बालबालिकाको लागि निशुल्क कानुनी सहायताको व्यवस्था पनि नगरेको होइन। 2054 सालदेखि नै निशुल्क कानुनी सहायता दिने व्यवस्था गरेको छ। नेपाल बार एसोसिएसनले पनि यसलाई चाहिँ आफ्नो उसमा लिएर काम गर्दै आइरहेको अवस्था छ। जसलाई हामीलाई यो सहायताको व्यवस्था छ, हामी पनि न्यायमा पहुँच पुर्याउन सक्छौँ, हामीलाई पैसा लाग्दैन, हामी चाहिँ यसमा सहज हाम्रो न्यायमा पहुँच छ भन्ने कुरा पनि थाहा नपाउने वर्गको लागि न्यायमा पहुँच कहाँ छ भन्ने प्रश्न चाहिँ छ। एडभोकेसी फोरम लुम्बिनी प्रदेशका अनुसार भने सीमान्तकृत वर्गका मानिसहरू जम्मा 30 देखि 40% नागरिक मात्रै न्यायको पहुँचमा छन्। एडभोकेसी फोरम लुम्बिनी प्रदेशका संयोजक इन्दिरा आचार्य। एडभोकेसी फोरम नेपालको अनुसार चाहिँ सीमान्तकृत वर्ग, खास गरी दलित समुदाय, मधेसी मुस्लिम समुदायका व्यक्तिहरूको न्यायमाथिको पहुँचको अवस्थालाई हेर्ने हो भने झन्डै 30 देखि 40% मात्रै नागरिकहरूको, त्यो समुदायका नागरिकहरूको न्यायमा पहुँच भएको अवस्था देख्न सकिन्छ। स्थानीय सरकार आइसकेपछि सबै नागरिकलाई न्यायको पहुँचमा पुर्याउन न्यायिक समितिको व्यवस्था गरिएको छ। बुटोल उपमहानगरपालिकामा विभिन्न 6वटा न्यायिक समिति बनाएर दलित समुदायका महिला, सीमान्तकृत समुदायका सबै हिंसा प्रभावित महिलालाई न्यायको पहुँचमा पुर्याउने प्रयास गरेको उपप्रमुख गुमादेवी आचार्यको भनाइ छ। हामी 6वटा विषयगत समुदाय समिति गठन गरेर त्यसको कार्यविधि बनाएर अगाडि बढेका छौँ। त्यसको कानुन पनि बनेको छ। त्यो अन्तर्गत चाहिँ हामी सबै क्षेत्रको वर्ग, सीमान्तकृत, यौनिक अल्पसंख्यक, अपाङ्गता लगायत व्यक्तिहरूलाई मूलधारमा ल्याउनका निम्ति हामी सम्बन्धित क्षेत्रकै सामाजिक अभियन्ता समेत समिति गरेर हामी समितिहरू पनि संकल्पना निर्माण गरेका छौँ। कतिपयको तथ्याङ्क सङ्कलन गर्ने काम पनि हामी सम्पन्न गरेका छौँ। सीमान्तकृत समुदायका नागरिकलाई न्यायको पहुँचमा पुर्याउनका लागि कानुनी सहायता सरल र सहज हुनुपर्ने देखिन्छ भने स्थानीय सरकारले त्यस्तो समुदायको पहिचान गरी न्यायमा पहुँच वृद्धिका लागि प्रभावकारी नीति तर्जुमा गर्नुपर्ने अधिकार कर्मीहरू बताउँछन्। अस्मिना पाण्डे, CIN, रेडियो मुक्ति, बुटवल, रूपन्देही। नेपालको संविधानले सबै प्रकारका भेदभाव र जातीय छुवाछुतको अन्त्य गर्दै आर्थिक समानता, समृद्धि र सामाजिक न्यायको सुनिश्चितता र कानूनी राज्यको अवधारणाप्रति प्रतिबद्धता जनाएको छ। महिलाको न्यायमा पहुँच वृद्धि गर्न हिंसा प्रभावित महिला, किशोरी बालबालिका र लैङ्गिक तथा यौनिक अल्पसंख्यकका लागि सरल, सहज र शीघ्र तवरमा न्याय दिलाउन नेपाल प्रहरी, स्थानीय प्रशासन, न्यायिक समिति, अदालत लगायतका विभिन्न निकायहरूको व्यवस्था गरिएको छ। तर पनि महिलाको न्यायमा पहुँच पुग्न सकिरहेको छैन।
यसको प्रमुख कारण कानूनी प्रावधान र व्यवस्थाबारे महिलालाई जानकारी नै कम हुनु पनि एक कारण मानिएको छ। औपचारिक न्यायिक निकायको तथा सेवा प्रदायको यो सवालप्रति संवेदनशीलता र जवाफदेहितामा कहाँ कमी छ र के गर्न जरुरी छ? हिंसा प्रभावित दलित समुदायका महिलाले न्यायका लागि कहाँ कहाँ जान सक्छन्? उनीहरूले कसरी न्यायको लागि पहल गर्न सक्छन् भनेर हामीले दलित महिला अधिकार फोरम कैलालीका महिला अधिकार कर्मी सावित्री घिमिरेसँग कुराकानी गरेका छौं। अब समग्रमा कुरा गर्दाखेरि अब महिलाहरूको न्याय नै पहुँच हुन समग्र महिलाहरूको लागि पनि एकदमै गाह्रो अवस्था छ होइन। न्यायमा पहुँचै छैन। तर पनि अझै त्यसभित्र पनि दलित महिलाको कुरा गर्ने हो भने त राज्यको हरेक संरचनाबाट हरेक सेवा सुविधाबाट वञ्चित भएको समुदाय, त्यसभित्र पनि दलितभित्र पनि महिला, उहाँहरूलाई चाहिँ न्यायमा चाहिँ पहुँच भन्ने कुराको त्यति जानकारी पनि नहुने र जानकारी नभइसक्दाखेरि उहाँहरू त्यो सेवा लिने ठाउँबाट पनि वञ्चित भएको अवस्था चाहिँ हामीले पाएका छौँ। यो न्यायमा पहुँच पुर्याउनको लागि चुनौती चाहिँ कस्तो खालको देखिएको छ? अब यो न्यायमा पहुँच अब कानुनहरू पनि निर्माण भएको छ, थुप्रै कानुनहरू छ होइन। तर कानुन चाहिँ कार्यान्वयनको पाटो चाहिँ एकदमै पिछलो अवस्था छ कि कार्यान्वयन नै नहुने खालको छ। र कानुन के बनेको छ, हाम्रो लागि के कानुन छ भन्ने जुन कम्युनिटी वर्ग छ उनीहरूलाई नै त्यो विषयमा जानकार नहुने, एउटा चाहिँ सूचनामा चाहिँ ग्यापिङ छ होइन। त्यो गैर सरकारी संस्थाको थोरै सीमित स्रोत साधनले केही ठाउँमा सूचनाहरू प्रवाह गरे पनि यो भनेको राज्यको दायित्व हो र यसमा सूचनाबाट वञ्चित भएको एउटा छ। एउटा चाहिँ कानुनै कार्यान्वयन गर्ने प्रक्रिया नै एकदमै फिसलो छ। त्यसले गर्दाखेरि पनि चाहिँ न्यायमा पहुँच हुन चाहिँ गाह्रो भएको भन्ने लाग्छ मलाई। हिंसा प्रभावित महिला वा कुनै पनि यातना भोगेका महिला, विशेष गरी दलित समुदायका महिलाले न्याय पाउनका लागि चाहिँ कहाँ कहाँ जान सक्छन्? कस्तो खालको प्रक्रिया चाहिँ अवलम्बन गर्नुपर्छ? न्यायमा पहुँच हुनको लागि अब स्थानीय तहमा पनि न्यायिक समिति छ, त्यहाँ पनि उहाँहरू जान सक्नुहुन्छ होइन। त्यसै गरेर जिल्ला प्रहरी कार्यालय छ, त्यसै गरेर अब विभिन्न सङ्घ संस्थाहरूले खोलेको सेफ हाउसदेखि लिएर न्यायमा जस्तै लिगल निःशुल्क कानुनी सहायता गर्नको लागि जस्तै धनगढी अब कैलालीमा पनि विभिन्न सङ्घ संस्थाहरू जस्तै ओरेक नेपाल होइन, सिबिएम नेपाल लगायत BWRSले पनि निःशुल्क कानुनी सहायता गर्छ। तर अब सङ्घ संस्थाले भनेको चाहिँ एउटा माध्यममा के अरे एउटा पुलको काम गरिरहेको हुन्छ भने सरकारी लेभलबाट थुप्रै खालको अब न्यायिक के अरे तपाईँको अदालत पनि छ, त्यसै गरेर चाहिँ प्रहरी कार्यालय छ होइन। त्यहाँ चाहिँ सम्म गएर उहाँहरूले आफ्नो चाहिँ कानुनमा को चाहिँ लिन सक्नुहुन्छ, सपोर्ट लिन सक्नुहुन्छ। यी सबै कानुनी व्यवस्थाको बारेमा महिलालाई थाहा हुँदाहुँदै पनि आफू अन्यायमा परेको बेला पनि उहाँहरू न्यायको ढोका ढकढक्याउन चाहिँ पुगिरहनु भएको छैन। यो चाहिँ के कारणले गर्दाखेरि यस्तो भइरहेको पाउनु भएको छ यहाँले? अब यस्तो छ, खास गरेर अब कतिपय आफूलाई परेको अन्याय सहेर बस्नुपर्ने बाध्यता भनेको एकजना महिला हुन्छ, त्यसभित्र पनि एकदमै दलित महिला, उहाँसँग आर्थिक रूपमा त्यहाँसम्म जानको लागि पनि भनौँ न आर्थिक हुँदैन एउटा। अर्को कुरा अब आफूसँग आश्रित आफ्नो छोराछोरी पनि उहाँसँगै हुन्छ। अनि भोलि म बाहिर अब छोडेर कानुनी प्रक्रियामा गएँ भने चाहिँ म घरबाट निकालिनु पर्छ, अनि मलाई कसले खान दिन्छ, कसले लाउन दिन्छ, मेरो बच्चाहरूलाई कसले हेर्छ, त्योभन्दा त मेरो बच्चाहरूको लागि भए पनि मैले सहेर बस्नुपर्छ भन्ने खालको छ कि मानसिकता। अनि मेरो माइतीले के भन्ला, मेरो घरले के भन्ला, मलाई योभन्दा त मैले सहेरै बस्दा राम्रो, सहन नै पर्ने हुन्छ भनेर धेरै महिलाहरू त्यस्तो पनि गरेका हामीले। तपाईँ यति बेला रेडियो कार्यक्रम साझा पहल सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरका विभिन्न सामुदायिक रेडियो र मोबाइल एप CIN र CINखबर.com मार्फत सुन्दै हुनुहुन्छ। तपाईलाई पनि विपदका बेला आफूले भोगेका समस्याहरू सुनाउन मन छ या सरकारसँग आफ्नो अपेक्षा, प्रश्न, गुनासो वा जिज्ञासाहरू छन् भने हाम्रो फोन नम्बर 015260 मा फोन गरेर आफ्नो कुरा राख्न सक्नुहुनेछ। कसैलाई शारीरिक, मानसिक, यौनजन्य वा आर्थिक हिंसा गर्नु वा यातना दिनु दण्डनीय अपराध हो।
कोरोना भाइरस लगायतका महामारी वा विपदको अवस्थामा कुटपिट, त्रासपूर्ण व्यवहार, गालीगलौज जस्ता विभिन्न खाले लैंगिक हिंसा बढ्न सक्छन्। त्यस्तो हिंसाबाट पीड़ित हुनुभएको छ वा अरू पीड़ित भएको थाहा पाउनु भएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने 100 अथवा राष्ट्रिय महिला आयोगको 1145 मा फोन गरी सहयोग लिनुहोस्। राष्ट्रिय महिला आयोगका अनुसार न्यायमा पहुँचका समस्या र चुनौतीहरू पनि पहिचान भएका छन्। न्यायमा पहुँचका लागि स्पष्ट तथा एकीकृत केन्द्रीय नीति बन्न नसकेको आयोगले बताएको छ। लक्षित वर्गको न्यायमा पहुँचका लागि आवश्यक सामाजिक, सांस्कृतिक, शैक्षिक, कानूनी एवं प्रक्रियागत अवरोधहरू रहेको देखिएको पनि बताइएको छ। हिंसा पीड़ितको सुरक्षा, अधिकारको संरक्षण तथा उचित राहत एवं क्षतिपूर्तिको व्यवस्था प्रभावकारी हुन नसक्नु, न्याय खर्चिलो तथा ढिलो भएको र गुणस्तरीय एवं प्रभावकारी नभएको गुनासो पनि सुनिने गरेको छ। हिंसा प्रभावित महिलाको लागि न्यायका लागि नेपालको नीति तथा संरचना दलित लगायत सीमान्तकृत समुदायका महिलामा न्यायमा पहुँचमा देखिएको चुनौती समाधानका लागि सरकारले गरेको पहल, न्यायमा महिलाको त्यसमा पनि दलित महिलाको पहुँच पुर्याउन के गर्न सकिन्छ, हामीले राष्ट्रिय महिला आयोगका अध्यक्ष कमला पराजुलीलाई सोधेका छौं। खास गरी स्थानीय तहको सरकारलाई चाहिँ न्यायिक समिति बनाएर हैन त्यहीबाट चाहिँ न्यायमा पहुँच हुन सकोस्। हरेक स्थानीय तहमा आफूले चुनाव जिताएर पठाएका जनप्रतिनिधिसँग आफ्ना समस्याहरू राखेर न्यायमा पहुँच होस् भन्ने उद्देश्यले त्यो अभिप्रायले न्यायिक समितिको व्यवस्था गरिएको छ र यो संरचना आफैमा अत्यन्त महत्त्वपूर्ण संरचना हो। तर हिंसा प्रभावितहरूको चाहिँ त्यो संरचनामा चाहिँ सहज खालको चाहिँ पहुँच नभएको, किनभने पीडितहरू चाहिँ जहिले पनि पछाडि परेको र पहुँच नभएको समुदायको वर्गको हुने हुनाले पहुँच नभएको अवस्था छ। 5 वर्ष कार्यकाल स्थानीय तहको सकिने लाग्दाखेरि त्यहाँ न्यायिक समितिको व्यवस्था थियो। हिंसा प्रभावित महिलाको पहुँच त्यसमा एकदम राम्रोसँग हुन सक्यो कि अथवा यति प्रतिशत भयो बाँकी एकदमै कम भयो, जसरी हुनुपर्थ्यो हुनै सकेन। दलित समुदायको, सीमान्तकृत समुदायको महिलाको जुन हामीले न्यायमा पहुँचको कुरा गर्छौँ नि, यसमा चुनौतीहरू चाहिँ के ठान्नुहुन्छ यहाँले राष्ट्रिय महिला आयोगको अध्यक्षको रूपमा यहाँले? हजुर, त्यो विश्लेषण गर्नुपर्छ। अब एक त महिला, त्यसमाथि पनि एउटा जातीय विभेदका कुराहरू छन्। दलित मात्रै होइन, दलित हुनुहुन्छ, मधेसी हुनुहुन्छ, जनजाति हुनुहोला, आदिवासी हुनुहोला, आर्थिक, सामाजिक, राजनैतिक हरेक हिसाबले पछाडि पारिएको त्यो जो समुदायहरू हुनुहुन्छ त्यसमाथि थप जातीय विभेदको पनि कुरा भइसके पछाडि मानसिक रूपले, भावनात्मक रूपले हैन हरेक किसिमले चाहिँ एउटा चाहिँ दमित ढङ्गले रहनुपर्ने बाध्यकारी अवस्था भएको हुनाले पनि उत्पीडन सहनुपर्ने बाध्यता भएको अवस्था चाहिँ छ। कम गर्नको लागि र न्यायमा पहुँच पुर्याउनको लागि राज्यले गरेको व्यवस्था हरेक चाहिँ ओडामा एकजना अनिवार्य दलित महिला निर्वाचित गराउने जुन व्यवस्था गरेको छ, त्यसले गर्दाखेरि अलिकति सुधार त आएको छ। त्यो पर्याप्त छ त छैन, के गर्नुपर्छ, अलिकति सुधार आएको छ भन्ने कुरा गरियो। त्यो नेतृत्वले अझ धेरै चाहिँ हामीले चाहिँ अवेरनेस गरेर उहाँहरूको पहुँच बढाउनु पर्यो। र के भयो, स्थानीय सरकारले भने धेरै कुराहरू चाहिँ बजेट परिचालन गर्ने कुरामा पनि विकासका कुराहरू भनेर भौतिक पूर्वाधारको कुराहरूलाई बढी महत्त्व दिएको छ, जुन कुराले गर्दाखेरि चाहिँ चेतनाका कुराहरू, रूपान्तरणका कुराहरू नभइसके पछाडि के भयो भने भौतिक विकासले मात्रै त मान्छे त चाहिँ सुधार हुँदैन। सामाजिक रूपमा केही गलत मूल्य र मान्यताहरू छन् हैन, विभिन्न प्रकारका विभेदहरू छन्, त्यसले न्यायमा पहुँचका लागि कस्तो असर पारिराखेको छ अहिले, तपाईँ के ठान्नुहुन्छ? जातीय विभेदका कुराहरू अघि नै यहाँले उठाउनु भयो, महिलामाथि हुने हिंसाका कुराहरू लगायतका विषयहरू भनेका चाहिँ हाम्रा यस्तै खालका खराब अभ्यासहरू, हाम्रा कुप्रथाहरू, खराब प्रचलनहरू, खराब मूल्य मान्यताहरूले गरेर नै यस्ता कुराहरू चाहिँ भइरहेका छन्। सांस्कृतिक कुराहरू, हाम्रा संस्कृतिहरू पनि कतिपय रचनात्मक, सृजनात्मक पनि हुन सक्छन्। रचनात्मक, सृजनात्मक कुराहरूलाई हामीले संरक्षण गरेर लानुपर्छ। अधिकतम धेरै चाहिँ हाम्रा चाहिँ एकदम अन्धविश्वासी खराब अभ्यासहरू छन्। ती खराब अभ्यास र अन्धविश्वासले खास गरेर महिलाहरू, दलित, सीमान्तकृतहरूलाई बढी हार्मफुल, बढी चाहिँ एउटा चाहिँ जोखिममा हालिरहेको, जोखिममा पारिरहेको, हिंसा गरिरहेको होइन भइरहेका अवस्थाहरू छन्। कार्यक्रममा अब भने कोरोना र कोरोनाको खोपबारे फैलिएका अफवाहबारे विज्ञसँगको सवाल जवाफ सहितको विशेष श्रृङ्खला कोभिड बारेको भ्रम र यथार्थ रौतहट एफएमबाट साथी चञ्चल कुमार झाबाट सुनौ।
आजको कोभिड बारेमा भ्रम र यथार्थ विज्ञसँगको सवाल जवाबमा रौतहटका नागरिकको सवाललाई समावेश गर्दैछौँ, जसको जवाब दिँदै हुनुहुन्छ प्रादेशिक अस्पताल गौरका प्रमुख डाक्टर कृष्ण शाह। एकअर्काको कुरा सुनेर मान्छे जो अलिक कम मान्नेवाला थिए उनी पनि भयभीत भइसकेका थिए कि हो वास्तवमा यो रोग चाहिँ यस्तो हुँदो रहेछ कि फाटाफुट्ट घटना पनि कतै कतै सुनियो। अझ चाहिँ समाचार मिडियाबाट पनि मान्छे यति मान्छे दिनको मरे चाहे यति हस्पिटलाइज छन् भने सुन्दाखेरि झन् मान्छेहरूमा चाहिँ दिन प्रतिदिन त्रास हुँदै गयो। कोरोना भनेको एक किसिमको भाइरस हो र यो जुन कोभिड-19 भनेको कोरोना भाइरसले हुने संक्रमण हो। अब यो कोभिड-19 चाहिँ अब यो विभिन्न लहरमा आएको छ। पहिला सुरुको जुन लहर थियो, सुरुको लहरमा आउँदाखेरि धेरै व्यक्तिहरूलाई चाहिँ संक्रमित भएको थियो, संक्रमित भए पनि निको भएका थिए। पछि जुन दोस्रो लहर आयो, दोस्रो लहरमा चाहिँ मृत्युको संख्या अलिकति बढी थियो। त्यसपछि चाहिँ तेस्रो लहर आउँदाखेरि त्यसमा पनि धेरै व्यक्तिहरू संक्रमित भएका थिए, तर त्यसमा चाहिँ मृत्यु चाहिँ भएन, त्यति धेरै भएन, एकदमै थोरै मात्रामा भयो, तर घातकको हिसाबले एकदमै कम थियो। त्यसमा त्यति धेरै क्षति भएन। त्यसकारण चाहिँ अब यो जुन कोरोनाको अहिले पनि अब फाटफुटहरू केसहरू चाहिँ देखिन्छ, तर हामी अहिले चाहिँ डाटा हेऱ्यौँ भने एकदमै घटेको छ। पहिलाको भन्दा कोरोनाको संक्रमण एकदमै घटेको छ र यो मृत्युको संख्या पनि एकदमै अहिले त्यस्तो आतिहाल्नुपर्ने डराइहाल्नुपर्ने त्यस्तो छैन। तर चाहिँ अब यो संक्रमण हो, यो संक्रमण नहोस्, अरू भाइरस जस्तै पनि यो संक्रमण भएको संक्रमण नहोस् भन्ने हामीले चाहिँ अब सावधानीका उपायहरू चाहिँ जहिले पनि अपनाउनै पर्छ, ताकि चाहिँ हामीलाई पनि नहोस् र हामीबाट हामीलाई भएको छ अरूलाई पनि नहोस्। खोप लिँदा पनि मान्छे मर्छ, खोप कुनै कारगर छैन, जस्तै सुई खराब हो, सुई लिँदा मान्छे मरेको हल्ला थियो। अब कुनै पनि चिज नयाँ आउँदाखेरि, औषधि नयाँ आयो अथवा खोप नयाँ आयो भने मान्छेहरूलाई चाहिँ अलिकति संशय हुन्छ, शङ्का हुन्छ, अहिले केही असर गर्ला कि केही गर्ला कि भन्दै हुन्छ। र सुरुमा पनि यहाँ पनि अब भ्याक्सिनहरू चाहिँ आउँदाखेरि मान्छेहरू चाहिँ भ्याक्सिन लिन नआउने, डराउने केही हुन्छ कि भनेर थियो। तर यहाँ रौतहटमा हुँदाखेरि सुरुमै लन्च हुँदाखेरि दोस्रो दिन चाहिँ हामी यहाँ अस्पतालबाट नै सुई लिनेहरू छौँ। यहाँ अस्पताल कर्मचारीहरूबाट नै हामीले सुरु गरेको हो। यहाँ अरू साथीहरूले पनि सुरु गर्नुभएको थियो र त्यसमा चाहिँ हामीले चाहिँ अब पहिलो डोज लियौँ, दोस्रो डोज पनि लिइसक्यौँ र त्यसपछि बुस्टर डोज पनि लिइसक्यौँ र अहिलेसम्म चाहिँ अब हामीले त्यस्तो सुईबाट चाहिँ त्यस्तो नराम्रो असरहरू केही पनि भएको छैन। त्यसमा अहिलेसम्म चाहिँ हामीले लिएको सुई चाहिँ सुरक्षित नै रहेको छ र सायद हुनसक्छ यही भ्याक्सिनको कारणले गर्दा, सुईको कारणले गर्दाखेरि पनि यतातिर जुन चाहिँ अलि पछिल्लो जुन कोरोनाको संक्रमण आयो, त्यो कोरोनाको संक्रमण पनि त्यति चाहिँ ठुलो मात्रामा देखिएन र मृत्युहरू पनि त्यस्तो देखिएन। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01-526-0646 मा कोभिडको बारेमा कुनै जिज्ञासा, अफवाह वा भ्रम बारेका सवाललाई रेकर्ड गर्न सक्नुहुनेछ। हामी विज्ञ वा सरकारवालासँग सोध्नेछौँ। यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो सँगै हामी कार्यक्रम साझा पहलको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम साझा पहलमा हामीले कोभिड लगायतका महाव्याधि तथा विपदमा दलित महिला लगायत सीमान्तकृत महिलाको न्यायमा पहुँचको अवस्था, न्याय पहुँचमा दलित महिलाले सामना गर्नु परेको चुनौतीका विषयमा छलफल गर्यौं भने न्यायमा पहुँच पुर्याउनको लागि के गर्न आवश्यक छ, सम्पर्क कहाँ राख्ने भन्ने बारेमा पनि जानकारी दियौं। न्यायमा पहुँचलाई सहज बनाउनका लागि राज्यले यथोचित उपायहरू अवलम्बन गर्नुपर्छ। प्रारम्भदेखि नै पीडितले राज्यको रेखदेख र संरक्षणको अनुभूति गर्ने वातावरणको सिर्जना हुनुपर्छ। हिंसाका कारण मानसिक, शारीरिक, मनोवैज्ञानिक तथा भावनात्मक चोट तथा पीडाबाट प्रमाणित रहन बाध्य पीडित महिलाहरू न्यायिक उपचारका लागि अग्रसर हुन रोक्ने अन्य सामाजिक तथा सांस्कृतिक कारणहरू भए सोलाई पनि रोक्नेतर्फ लाग्नुपर्ने अधिकार कर्मीहरूको राय छ। कार्यक्रम साझा पहलको आजको अङ्कबाट भने बिदा लिने समय भइसकेको छ। तपाईलाई तपाईको पालिका वा सरोकारवालासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 मा फोन गरेर दिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। आजका लागि प्राविधिक साथी सुरेन्द्र सिंहलाई धन्यवाद, साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी उमा पौडेललाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम साझा पहलबाट म लील प्रकाश चन्द अनि म उषा तामाङ पनि बिदा भएँ। नमस्कार।